तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको सन्दर्भ यसपालिको दशैंको कुरा गर्दैछु। 2080 साल विशेष त बडा दशैंको सन्दर्भ र यसपालिको दशैंमा यो एक चीज किनेर घर ल्याउनुहोस्, दिन दुई गुना रात चार गुना उन्नति हुन्छ। केही यस्तो वस्तु जुन वस्तु देवीलाई असाध्यै मनपर्छ, देवीको अति प्रिय चिज यदि तपाईँ घरमा ल्याउनुहुन्छ, यो विशेष त विजया दशमी भित्रमा, घटस्थापनादेखि विजया दशमी भित्रमा, यो नवरात्रिको पुरा समय र टिकाको दिनसम्ममा यो एक चिज ल्याएर घरमा स्थापित गर्नुहुन्छ। अझ सकेसम्म घटस्थापनाको दिन तपाईँले स्थापना गरेर पूजा गर्नुहुन्छ यो चिजको भने अवश्य पनि फलिफाप हुन्छ। मित्र, सकिन्छ घटस्थापनाकै दिन स्थापना गरेर देवीको आराधना प्रार्थना गर्दा यो चिजको पनि पूजा गर्ने, सकिँदैन भने विशेष त यो नवरात्रभर होइन भने टिकाकै दिन, यो विजया दशमीकै दिन पनि तपाईँले यसको प्रयोग गर्न सक्नुहुन्छ। तीन चिजको कुरा बताउँछु तपाईँलाई, तीन चिजहरू, तीन वस्तुहरू, जुन वस्तुहरू यदि तपाईँको घरमा भयो भने विभिन्न प्रकृतिका समस्याहरू, जस्तो आर्थिक तङ्गीमा हुनुहुन्छ, आर्थिक समस्या छ, अथवा तपाईँले कमाउन नसकेर समस्या भइरहेको छ, अथवा कमाएर कतै पैसा फसिरहेको छ, अथवा ऋण लागिरहेको छ, शत्रु वादा छ, घरमा कलह छ, यावत सन्दर्भहरूबाट मुक्तिका लागि माता लक्ष्मीका प्रिय साथमा मा दुर्गाका प्रिय चिजहरू तपाईँले ल्याउन सक्नुहुन्छ। तिनवटा चिजहरू म तपाईँलाई बताउँछु जसमध्येबाट एउटा चिज तपाईँले घरमा राख्न सक्नुहुन्छ। पहिलो हो हत्ता जोडी। हत्ता जोडी माता लक्ष्मीको अत्यन्त प्रिय, मा दुर्गाको अत्यन्त प्रिय हत्ता जोडी। हत्ता जोडी कस्तो हुन्छ त स्क्रिनमा देख्न सक्नुहुन्छ, चराको नङ्ग्रा जस्तो प्रकृतिको एक चिज जसलाई हामी हत्ता जोडी भन्ने गर्दछौँ। बुझ्नु होला है, हत्ता जोडी विशेष त नेपालकै केही भूभागहरूमा पनि पाइन्छ, साथै भारतमा अत्याधिक मात्रामा पाइन्छ। यो हत्ता जोडी अत्यन्त प्रिय हो, यसलाई अबिरमा राखेर र पूर्ण रूपमा शुद्धिकरण गराई यो नवरात्रको पहिलो दिन, घटस्थापनाको दिनमा तपाईँ माँ दुर्गाको पूजा आराधनाका साथमा स्थापना गरेर राख्नुहुन्छ, पूर्ण रूपमा पूजा आराधना गर्नुहुन्छ पुरा दशैँभर, र त्यसपछि पैसा राख्ने ठाउँमा लगेर राख्नुहुन्छ भने बुझ्नुहोस् कि दिन दुई गुना रात चौगुना पैसाका लागि अत्याधिक उत्तम हुन्छ, सह बसाउँछ। शत्रु बाधाहरू छन् भने पनि शत्रु बाधाबाट उन्मुक्ति दिलाउँछ तपाईँलाई। यो कारणबाट पनि हत्ता जोडी यदि तपाईँले घरमा राख्नुहुन्छ भने तपाईँकै लागि सर्वाधिक उत्तम हुने भयो। अब अर्को चिज नजरदोष यन्त्र। यदि तपाईँको घरमा आँखा लाग्ने समस्या छ, बार बार आँखा लागिरहन्छ, शत्रु बाधाहरू भइरहेका छ, अनगिन्ती प्रकृतिका मानिसहरू तपाईँको घरमा आउँछन्, अब कति मानिसलाई त आफन्तै पर्ने मानिसलाई नआउनु भन्न पनि मिल्दैन, तर शत्रुले बिगारिरहेका छन्, काम कुरो चट्टै बिग्रिन्छ, बन्न लागेका कामहरू बिग्रिन्छन्, शत्रु बाधा छ, यो महसुस त गर्नुभएको छ तर आउने मान्छेलाई नआइज कसरी भन्ने, आफन्तै मान्छेलाई, रगतकै नाता भएका मान्छेलाई कसरी घरमा नआउनु भन्ने हो यो गाह्रो अवस्था। तर शत्रुका कारणबाट छोरीको बिहे गर्न लाग्यो, कुरो बाँझिन्छ, कुरो बिग्रिन्छ, कुरो भाँडिन्छ, छोराको बिहे गर्न लाग्यो, कुरा भाँडिन्छ, विदेश यात्राका लागि ज्योतिषीलाई देखाउनु भएको छ, अब त हुन्छ, अब त हुन्छ, ग्रहदशा राम्रो छ भनिएको छ तर फ्याट बिग्रिन्छ। कुनै पनि काम र कर्तव्य गर्न खोजिरहँदाखेरि बार बार हैरानी र परेशानी आउँछ, मानिसहरूको आँखा लागेको छ, शत्रु छन् तपाईँकै वरपर, कुल खानदानभित्रै शत्रुहरू छन्, कतिको त आफ्नै भन्नै नमिल्ने नाताका मानिसहरू पनि शत्रु भइरहेका हुन्छन्, शत्रुले डाहा गरेर, बैरीले डाहा गरेर तपाईँको उन्नतिमा बाधा भइरहेको छ, कमाएको धन पनि खर्च भएर गइरहेको छ, मानिसले पैसै मागेर हैरान बनाइरहेका छन्। यस्तो अवस्था हो, मानिसको नजर नलागोस् भन्नका लागि घटस्थापनाकै दिन अथवा नवरात्रको पुरै कुनै पनि समयमा तपाईँले घरको मूल ढोकामा नजरदोष यन्त्रलाई स्थापित गर्न सक्नुहुन्छ, पूर्ण रूपमा शुद्धिकरण गरिएको नजरदोष यन्त्र झुन्ड्याउन सक्नुहुन्छ, जसको कारणबाट जस्ता सुकै मानिसहरू तपाईँको घरमा आउन् तर त्यो नजरदोष यन्त्रमा दृश्य पर्ने बित्तिकै कुनै नराम्रो चिजहरू बोकेर आएका छन्, नराम्रो ऊर्जा बोकेर आएका छन् भने त्यो नराम्रो ऊर्जा त्यही काटिन्छ, जुन नजरदोष यन्त्रका कारण यो सुरक्षा कवच हो, त्यो कारणबाट तपाईँको घरलाई पूर्ण रूपमा सुरक्षा दिइरहन्छ। बुझ्नु होला है, अब ढोकामा राख्न त सकिँदैन, यो ढोकामा राख्दा देखिन्छ, चोरी होला, हराउला, यस्तो खालको अवस्था हो भने भित्रपट्टि ढोका बन्द गर्दा अथवा भनौँ ढोका खोल्दाखेरि भित्र लुक्ने गरी
किनभने एकतिर त च्यापिन्छ हो, त्यस्तोमा राख्दा पनि हुन्छ। त्यो पनि अवस्था भएन भने यो नजरदोष यन्त्रको सट्टामा काम गर्ने क्याट्स आई, जसलाई हामी वैदुर्य मणि भन्ने गर्दछौँ, आँखा जस्तो प्रकृतिको हुन्छ, बिरालोको आँखा जस्तो, त्यो तपाईँले औँठी बनाएर धारण पनि गर्न सक्नुहुन्छ। कि औँठी बनाएर धारण गर्ने वैदुर्य मणिलाई होइन भने ढोकामा नजरदोष यन्त्र झुन्ड्याउने, जसको कारणबाट शत्रु बाडाबाट मुक्ति पाउनुहुनेछ, अरूको आँखा लाग्नबाट जोगिनुहुनेछ। यसै गरी तपाईँको माटो बिग्रिएको छ, घर त राम्रोसँग वास्तु मिलाएर बनाउनु भयो तर माटो बिग्रियो है, माटो बिग्रियो हो, यस्तो अवस्था हो, घरमा कलह भइरहेको छ, तर्साएको जस्तो पनि लाग्छ, अथवा घरमा सदैव कलह भइरहन्छ, सह बसिरहेको छैन, आनन्दको जीवनै भएन, यो खालको लागिरहेको छ, तपाईँलाई माटो बिग्रिएको छ भने त्यहाँको ऊर्जा बिग्रिएको, विशेष त तपाईँको घर वरपरको ऊर्जा बिग्रिएको अवस्था हुन्छ। यो अवस्थामा अरूको लात्ता नपर्ने गरी जमिनको कुनै भागमा, तपाईँको घरको पछाडि साइड होस् अथवा अगाडि साइड होस्, जमिनको कुनै भागमा तर लात्ता नपरोस्, त्यस्तो ठाउँमा लगेर टर्मिनेटर, जुन तपाईँले चित्रमा देखिरहनु भएको छ, टर्मिनेटर ठाडो पारेर जुन रकेट जस्तो प्रकृतिको हुन्छ गाडिदिनुहोस्। यो नवरात्रिको कुनै पनि दिन, घटस्थापनाकै दिन गर्नु राम्रो हुन्छ, होइन भने पनि यो दशमीसम्ममा, नवरात्रको नौ दिन भन्नुको अर्थ भोलिपल्ट त दशमी पर्न जान्छ, यो दशमीमा गर्दा पनि हुन्छ शत्रु बाधाको लागि, किनभने रामले रावणसँग विजय प्राप्त गरेर यो खुसियाली मनाएर टिका लगाएको कारणले हामी विजया दशमी, विजय प्राप्त गरेको भन्छौँ, त्यो कारणबाट दशमीकै दिन गर्दा पनि उत्तम हुन्छ मित्र यो गाड्ने काम। यी तिन चिज, हत्ता जोडी, नजरदोष यन्त्र र टर्मिनेटर, यी तिन चिजको कुरा गरेको छु, यी तिनमध्ये कुनै एक चिज, तर विभिन्न प्रकृतिका समस्याहरूले सताइरहेका छन् भने तिनै चिजको प्रयोग पनि तपाईँले गर्न सक्नुहुन्छ, जसको कारणबाट यसपालिको दशैँबाट तपाईँको दिन दुई गुणा, रात चौगुणा उन्नति भएर जान्छ। उन्नति भइरहेको छैन, सधैँ समस्या भइरहेको छ, कामहरू बिग्रिरहेका छन्, शत्रुहरू आइरहेका छन्, किनभने चिना टिप्पण देखाउँदाखेरि ग्रह त राम्रै छ, अब समय आयो भनिरहँदा पनि उन्नति र प्रगति नभएको अवस्था हुन्छ, धेरैको अवस्था यस्तो हुन्छ। यो खालको अवस्थामा शत्रु बाधाले तपाईँलाई अप्ठ्यारो बनाइरहेको हुन्छ, कुनै पनि प्रकृतिका शत्रु हुन्, बैरी हुन्, अथवा आँखाले नदेखिने शत्रुहरू, दृश्य अदृश्य शत्रुहरू छन् भने यी तिनमध्ये कुनै एक प्रयोग तपाईँले यसपालिको दशैँमा गर्नुहुन्छ भने अवश्य पनि तपाईँले मुक्ति प्राप्त गर्नुहुनेछ र उन्नति र प्रगतिको ढोका खोलिनेछ। त्यस कारणबाट अवश्य पनि यी तिनमध्ये कुनै एक चिजको प्रयोग अवश्य गर्नुहोस्, घर लिएर आउनुहोस् यसपालिको दसैँमा। बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना अहिलेबाट। तपाईँ तमाम नेपालमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, हामीलाई हेरेर साथ दिइरहनु भएको छ, सबैप्रति आभार प्रकट गर्दछु र बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना अग्रिम रूपमा तपाईँका लागि। चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने स्क्रिनमा नम्बर दिइएको छ, सम्पर्क गर्न सक्नुहुन्छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भनेर रहनेछन्, ती प्रक्रिया पार गरिसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषयवस्तु लिएर उपस्थित हुन्छु नै, अलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।